नमस्कार अनि हार्दिक स्वागत छ हिमशिखर टक शोमा। म उमानाथ भण्डारी। दर्शक तथा श्रोताबिन, हिमशिखर टेलिभिजनबाट नियमित रूपमा प्रसारण हुने यस कार्यक्रममा हामी हरेक दिन फरक विषय र प्रसङ्गका साथ एकजना अतिथिसँग कुराकानी गर्नेछौँ। दर्शक तथा श्रोताबिन, पछिल्लो समय भनौँ र किसानहरूले उत्पादन गरेको धानले बजार नपाउँदा अहिले किसानहरू मारमा परिरहेका छन्। विशेष गरेर सरकारले एउटा मूल्य तोके पनि सरकारले जिम्मेवार दिएको जुन कम्पनी छ, धान खरिद गर्ने कम्पनीले धान नकिनिदिएका कारण पनि किसानहरूले धेरै समस्या भोग्नु परिरहेको छ। र यसै विषयलाई लिएर हिजो भनौँ अथवा मङ्सिर 21 गते अखिल नेपाल किसान महासङ्घको नेतृत्वमा चाहिँ विशेष गरेर देशव्यापी रूपमा चाहिँ जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र बुझाउने कार्यक्रम रहेको थियो। र यो ज्ञापन पत्र किन बुझाइयो, यो ज्ञापन पत्र बुझाइरहँदाखेरि किसानका मागहरू कतिका समस्या समाधान हुन्छन्, यस विषयमा कुराकानी गर्नका लागि आज मसँग हुनुहुन्छ अखिल नेपाल किसान महासङ्घका राष्ट्रिय समिति उपाध्यक्ष बेनु शिवाकोटी। बेनुजी, यहाँलाई स्वागत छ हिमशिखर टक शो। धन्यवाद। आराम हुनुहुन्छ? हजुर, ठिक छ। अब हिजो भनौँ अथवा मङ्सिर 21 गते यहाँहरूले चाहिँ जिल्ला प्रशासन कार्यालय मार्फत सरकारलाई एउटा ज्ञापन पत्र बुझाउनु भएको छ। के विषयमा बुझाउनु भयो? गत कार्तिक 16 गते नेपाल सरकारले धानको मूल्य तोकेको छ। तोकेको मूल्य अनुसार के देखिन्छ भने मोटा धान प्रति क्विन्टल 2967 र मध्यम धान प्रति क्विन्टल 3128, अर्थात् मोटा 1186 रुपियाँ मन र मध्यम चाहिँ 1251 रुपियाँ मन तोकिएको छ। तर अहिले बजारमा के देखिन्छ भने त्यो तोकिएको मूल्य किसानहरूले पाउन सकेका छैनन्। जस्तो अहिले 900, 950, 1000 त्यो ठाउँ हेरी चाहिँ धान किन्ने कामहरू व्यापारीहरूबाट भइरहेको छ। विगतमा धान खरिद गर्दै गरेको खाद्य व्यवस्था तथा यो व्यापार कम्पनी जुन छ, जुन संस्थाले पनि अहिले धान खरिद गरिरहेको छैन। किसानहरूको खमारमा धान आइसकेको छ। अहिले चाहिँ किसानहरूले आफ्ना छोराछोरी पढाउनु पर्ने, कपी किन्नु पर्ने, कलम किन्नु पर्ने, फी बुझाउनु पर्ने, एडमिसन गर्नुपर्ने, कपडाहरू किन्नु पर्ने, हिजो खेती गर्दाखेरि साहुबाट लिएको ऋण बुझाउनु पर्ने, किसानहरू तत्काल धान बेच्न समस्यामा छन्। तत्काल धान बेच्नै पर्ने छ। सरकारको निकायले धान किनिरहेको छैन र व्यापारीहरूले धान चाहिँ व्यापारीहरूले तोकेको मूल्यमा दिन किसानहरू बाध्य छन्, विवश छन्। त्यसैले गर्दाखेरि अखिल नेपाल किसान महासङ्घले योभन्दा अगाडि यो धानको मूल्य तोक्नको लागि पनि सरकारलाई व्यापक दबाब दिएको थियो र अहिले पनि जुन तोकेको मूल्यमा धान बिक्री नभएपछि हामीले नेपाल सरकारका खास गरिकन जिल्ला प्रशासन कार्यालय र प्रधानमन्त्री समक्ष ज्ञापन पत्र बुझाउने कार्यक्रम हाम्रो रहेको छ। हाम्रो माग के छ भने कि सरकारले तोकेको मूल्यमा धान खरिद गरियोस्। किसानहरू अहिले मूल्य पर्याप्त नपाएर मर्माहत भएका छन् भनेर हामीले राष्ट्रव्यापी रूपमा अब किसानहरूले आफ्ना समस्याहरू चाहिँ ज्ञापन पत्रको रूपमा बुझाउने क्रम भइरहेको छ। त्यसै गरिकन हिजो हामीले जिल्ला प्रशासन कार्यालय झापा, त्यस्तै गरिकन जिल्ला समन्वय समितिको कार्यालय झापा र प्रधानमन्त्रीको कार्यालय सिंहदरबार काठमाडौँमा पनि हामीले यो ज्ञापन पत्र बुझाउने काम गर्यौँ। यसमा खास गरिकन यो दुईटा कुराहरू अहिले लिखित रूपमा हामीले पेश गर्यौँ। एउटा, सरकारले तोकेको धानको मूल्य पाउनु पर्यो र अर्को, बेलैमा किसानहरूले यो मल चाहिँ प्राप्त गर्न सक्नु पर्यो भन्ने कुरालाई हामीले जोडका साथ राखेका छौँ। विगतमा पनि हाम्रो के भइरहेको छ भने जब खेती गर्ने बेला हुन्छ, जब मलको आवश्यकता पर्ने हुन्छ,
त्यो बेला मल प्राप्त गर्न नसक्ने, मल चाहिँ प्राप्त नभएको कारणले गर्दाखेरि चाहिँ खेतबारीमा कृषि उपज उपयुक्त खालको हुन नसक्ने, यो चाहिँ हामीले अर्थात् समग्र किसानहरूले यो भोग्दै आएको कुरा छ। त्यसैले गर्दाखेरि उपयुक्त मूल्य सरकारले तोकेको धानको उचित मूल्य चाहिँ प्राप्त गर्नका लागि हामीले ज्ञापन पत्र बुझाउँदैछौँ। अहिले यसो हेर्दाखेरि के देखिन्छ भने यो धानको मूल्य विगतको तुलनामा अलिकति लगभग क्विन्टलको झन्डै 200 भन्दा केही बढी चाहिँ थप भएको बढेको देखिन्छ। तर पनि व्यवहारमा के देखिन्छ भने म तपाईँलाई एउटा विवरण सुनाउन चाहन्छु कि 1 बिघा जग्गा खेती गर्दाखेरि किसानको समग्र खर्च कति हुन्छ। अब यहाँहरूले जस्तो अघि पनि भन्नुभयो, हजुर, हिजो 21 गते जिल्ला प्रशासन कार्यालय मार्फत ज्ञापन पत्र प्रधानमन्त्री कार्यालयमा पठाउने गरी बुझाउनु भएको छ। अब यो आन्दोलन अब यहाँहरूले यो पुरा नभए हामी आन्दोलन पनि गर्ने भन्नुभएको छ, यो कतिको प्रभावकारी होला, यसले भोलि किसानहरूका माग कतिको पुरा गर्ला सरकारले? अब यो मूल कुरो चाहिँ हामीले ध्यान आकर्षण गराउने काम गरेका छौँ। अब यो समस्या नेपाली किसानको मात्रै समस्या होइन, यो मलाई लाग्छ यो सरकारको समस्या हो, यो राष्ट्रको समस्या हो। किन भन्दाखेरि हाम्रो देशको सङ्कल्प, हाम्रो राज्यले देखेको सपना के हो भने समृद्ध नेपाल र सुखी नेपाली भन्ने जुन राष्ट्रको सङ्कल्प छ, यो पुरा गर्नका लागि कृषि क्षेत्रको जबसम्म विकास हुँदैन, कृषि क्षेत्रको जब उन्नति प्रगति हुँदैन, तबसम्म राष्ट्रले देखेको यो सपना पुरा हुन सक्दैन। यदि किसानका कुरा नसुन्ने, किसानलाई सधैँ झुक्याइ मात्रै राख्ने हो भने आखिरी किसानहरू कृषिबाट पलायन हुन्छन्, देशमा रहेको कृषि क्षेत्र सबै बाँझो हुने अवस्था छ, किसानहरू चौपट रूपमा चाहिँ कृषिबाट विस्थापित हुँदै जाने अवस्था छ। त यो बेलामा चाहिँ सरकारले ध्यान दिएन भने आखिरी नोक्सान त सरकारको हुन्छ, यो मुलुकको नोक्सान हुन्छ। त्यसैले गर्दाखेरि सरकारले यो विषयमा ध्यान दिनुपर्छ भनेर हामीले ज्ञापन पत्र बुझाउने कामहरू गरेका छौँ। तर वास्तवमा के देखिन्छ भने यो सरकारले जुन किसान आन्दोलनको दबावबाट धानको मूल्य तोक्ने काम गर्यो, यो पर्याप्त छैन। पर्याप्त नभए पनि तोकेको मूल्यमा धान लिइयोस् भनेर हामीले दबाब दियौँ, दबाब दिएपछि मूल्य तोकियो। तर यो चाहिँ झुक्याउने काम भए जस्तो मात्रै छ। व्यापारीहरूले कम्ती मूल्यमा धान किनिरहेको अवस्था छ, त्यसको कुनै अनुगमन छैन। धान किन कम मूल्यमा किनिँदैछ त्यसमा सरकारलाई कुनै चासो छैन। सरकारले सञ्चालन गरेको यो जुन चाहिँ खाद्य व्यवस्था तथा व्यापार कम्पनी छ, यो कम्पनीलाई पनि यो कुनै चासो छैन। किसान महासङ्घ राष्ट्रिय समितिले केन्द्रमा यो विषयमा सम्पर्क गर्दा कम्पनी, धान किन्ने कम्पनी अहिले के भन्छ भने हामीलाई सरकारले पैसा दिएको छैन भनेर कम्पनीले जवाब दिन्छ। र के त भन्दाखेरि हामी अहिले के बुझ्दैछौँ भने यो किसानहरूलाई झुक्याउनको लागि चाहिँ, किसान आन्दोलनलाई रोक्नको लागि यो गठबन्धन सरकारले यो निर्णय गरेर वास्तवमा चाहिँ नेपालको कृषिको अवस्थालाई बर्बाद बनाउनेतर्फ लागेको हामीले महसुस गरेका छौँ। त्यसैले ज्ञापन पत्र बुझाएका छौँ। मलाई लाग्छ यो हाम्रो ज्ञापन पत्रले सरकारको ध्यान आकर्षण होस् र तत्काल यो समस्या समाधानतर्फ सरकार लागोस्, हामी यो कुरा राख्दैछौँ। यदि सरकारले यो कुरालाई बेवास्ता गर्छ, वास्ता गर्दैन र किसानहरूको मागलाई बेवास्ता गर्छ भने किसानहरू सडकमा सशक्त रूपमा आन्दोलन गर्नका लागि तयार हुनुहुनेछ। यसको नेतृत्व चाहिँ अखिल नेपाल किसान महासङ्घले गर्ने कुरा चाहिँ मैले यहाँलाई जानकारी गराउन चाहन्छु। अब यहाँले भनिरहँदाखेरि यता एकातिर सरकारले निर्णय गरेका छ धान किन्दै भनेर, होइन, खाद्य व्यवस्था तथा व्यापार कम्पनीलाई। अब व्यापार कम्पनीले चाहिँ पैसा आएको छैन भन्छ। अब यो कहिलेसम्म चाहिँ किसानहरूलाई झुक्याइरहने होला? त्यो हामीले यसलाई चेतावनी दिएका छौँ। अब तत्काल धान त्यो कम्पनीले खरिद गर्न थाल्दैन अनि खास गरिकन ग्रामीण क्षेत्रमा अहिले चाहिँ खरिद हुँदै गरेको धानको मूल्य चाहिँ सरकारले तोके बमोजिम किसानले जब पाउन थाल्दैनन् त किसानहरू अब सशक्त आन्दोलनतर्फ उत्रिने हामीले चेतावनी दिइसकेका छौँ। अब तत्काल चाहिँ यो धान खरिद गर्न कम्पनीबाट सुरु नभए हामीले त्यो कम्पनी जो कम्पनीमा थुप्रै कर्मचारीहरू राज्यको तलब खाएर बसेको अवस्था छ, त्यसको व्यवस्थापनको लागि वार्षिक रूपमा सरकारले थुप्रै
तलब भत्तो र अन्य व्यवस्थापनमा खर्च गरिरहेको छ। यदि त्यो कम्पनीको काम छैन भने, त्यसले धान खरिद गर्दैन भने त्यसलाई बाध्य भएर हामीले तालाबन्दी गर्नुपर्ने स्थिति छ। जुन कामै नगर्ने चाहिँ त्यो कम्पनी, जुन धान खरिद गर्ने कम्पनी जुन धान खरिद गर्दैन, उसको आफ्नो जिम्मेवारी पुरा गर्दैन भने त्यो कम्पनीको काम पनि छैन, त्यो अफिसको त्यो कुनै जरुरी छैन र त्यसलाई तालाबन्दी गर्ने र यो गतिविधिको विरुद्धमा हामी आन्दोलनमा उत्रिने कुरा हामीले चेतावनी स्वरूप सरकारलाई जानकारी पठाइसकेका पनि छौँ। अब एकातिर कृषि प्रधान देश हैन, यहीँको उत्पादनलाई चाहिँ सरकारले ध्यान दिनुपर्ने, कृषिलाई चाहिँ विभिन्न किसिमका चाहिँ सहुलियत दिएर उत्पादन बढाउनुको सट्टा अहिले आयात गर्नमा, कृषि उत्पादन आयात गर्नमा सरकार लागिरहेको छ हैन। यो प्रति चाहिँ यहाँहरूको ध्यान पुगेको छ कि छैन? यो कुराप्रति हाम्रो ध्यान पर्याप्त छ। अहिले एकातिर नेपाललाई कृषि प्रधान देश भनिएको छ, 60-65% नेपाली जनताहरू कृषिमा आधारित हुनुहुन्छ। त यति हुँदाहुँदै पनि अहिले के देखिन्छ भने नेपालमा आवश्यक पर्ने कृषिजन्य वस्तुहरू, खाद्य वस्तुहरू आज विदेशबाट ल्याएर चाहिँ जीविकोपार्जन गर्नुपर्ने स्थिति भएको छ। हामी आफू यत्रो ठुलो सङ्ख्यामा जनताहरू कृषिमा लागे पनि, कृषिमा आधारित भए पनि हामी आत्मनिर्भर हुन सकेका छैनौँ। अहिले नजिकैको छिमेकी राष्ट्र भारतबाट खुल्ला कृषि सामग्रीहरू, कृषि उपजहरू यहाँ चाहिँ प्राप्त आइरहेको अवस्था छ, जहाँ चाहिँ भारतबाट आएका कृषिजन्य वस्तुहरू कस्तो छ भन्दाखेरि त्यहाँको सरकारले अत्यन्तै धेरै अनुदान दिएको छ। अनुदानबाट उत्पादन भएको कृषिजन्य वस्तु जो सस्तो मूल्यमा उत्पादन भएको छ, अनि त्यो भारतबाट आएको कृषिजन्य खाद्य वस्तुहरू नेपालमा आइसकेपछि उहाँहरूले सस्तो मूल्यमा यहाँ बेच्न सक्नुहुन्छ। भारतका व्यापारीहरूले यहाँले सस्तो मूल्यमा कृषि उपजहरू बेच्ने र यहाँको उत्पादनलाई विस्थापित गर्ने कामहरू भइरहेको छ। अर्थात् के छ भने नेपाली उत्पादन विस्थापित हुँदैछ, विदेशी उत्पादन स्थापित हुँदैछ। हामी आत्मनिर्भर हुन सकेका छैनौँ। विदेशीहरूको उत्पादनको हामी आशावादी हुन थालेका छौँ र विगतमा जस्तो भारतले हामीलाई नाकाबन्दी लगाउने हो भने अब खाद्यान्नमा पनि हामीलाई सङ्कट आउँछ। हिजो त कतिपय चाहिँ पेट्रोलियम पदार्थ लगायतका कतिपय चिजहरू केही महिना नआउँदाखेरि पनि हाम्रो जीविको चल्नलाई रोकिँदैन थियो, तर खाद्यान्नै रोकिसकेपछि चाहिँ हामी भोलि आफू चाहिँ त्यो खानेकुरा बेलामा खान नपाएपछि हामीले मर्नु सिवाय केही पनि हुने छैन। त्यसले गर्दाखेरि यो कुरा सरकारले सोचिरहेको छैन। यति मात्रै होइन, आज विदेशबाट आएका चाहिँ कृषिजन्य वस्तुहरू, खाद्यान्नहरू जो विषादी सहितको खानेकुराहरू आएको छ, व्यापक विषादी प्रयोग गरेर चाहिँ उत्पादन गरेको खानेकुरा यहाँ ल्याएर बिक्री गरिएको छ। त्यसको अनुगमन गर्ने कुनै संस्था छैन, भए पनि त्यो अनुगमन भइरहेको छैन। अहिले वार्षिक रूपमा चाहिँ यो विदेशबाट आएको खानेकुरा चाहिँ विषादी युक्त भएको हुनाले र त्यो नेपालीहरूले खाएको कारणले गर्दाखेरि व्यापक नयाँ रोगहरू नेपाली जनतामा देखिएको अवस्था छ। अनि विदेशबाट आएको खाद्यान्नको विषादी हामी खान्छौँ, अनि त्यसको उपचार गर्नका लागि वार्षिक रूपमा अरब रुपियाँ चाहिँ नेपाली पैसाहरू लगेर भारतमा जिम्मा लगाएर देश दिन चाहिँ कङ्गाल हुँदै गएको छ, देश टाट पल्टिँदै गएको छ। यो सरकार चाहिँ यो विषयमा अहिले ध्यान दिइरहेको छैन। यति मात्रै होइन, देशमा कृषि क्षेत्रको अवस्था यस्तै छ, मजदुरहरूको क्षेत्रको अवस्था यस्तै छ, सुकुम्बासी क्षेत्रको अवस्था यस्तै छ, उद्योगी व्यापारी व्यवसायिक क्षेत्रमा पनि हालत यस्तै छ। अहिले गठबन्धनको सरकार छ र गठबन्धनको सरकारको अहिले धारणा के छ भने लिपुले कालापानी लिम्पियाधुरा गए पनि जाओस्, फेरि नाकाबन्दी लाए पनि लाओस्, देश चाहिँ सिक्किम जस्तो भारतले वा अरू कुनै मुलुकले निले पनि निलोस्, तर हाम्रो सरकार चाहिँ आफू चाहिँ सरकारमा बसिरहने अनि बाँडीचुँडी सत्ता बाँडेर खाइरहने दाउमा चाहिँ अहिले गठबन्धन छ। र यो गठबन्धन टिकाउनका लागि फेरि गठबन्धनको सरकार बनाउन केपी ओलीलाई यो देशको प्रधानमन्त्री बन्न नदिन, नेकपा एमालेको सरकार बन्न नदिन अहिले
रातारात गठबन्धनका मान्छेहरू लागेका छन्। त्यति मात्रै होइन, रका प्रतिनिधिहरू र भारतीय सरकारका सचिवहरू लगायतका चाहिँ त्यहाँका जिम्मेवारी सरकारका निकायका मान्छेहरू आएर अहिले पनि नेकपा एमालेको विरुद्धमा गतिविधि गरिरहेका छन्। नेपाली जनताको विरुद्धमा गतिविधि गरिरहेका छन्। नेपाली जनताको चाहना विपरीत सरकार बनाउने कुरामा उनीहरू गठबन्धनलाई का मान्छेहरूलाई जोड्ने, फेरि पनि भारतको दास बनाएर नेपाललाई सञ्चालन गर्नका लागि भारत चाहिँ उद्धत छ र यहाँको गठबन्धनका मान्छेहरू चाहिँ उद्धत छन् र नेपाललाई बिग्रिएको, नेपाल भत्किएको, कृषि क्षेत्र अस्तव्यस्त भएको यो गठबन्धनलाई कुनै चिन्ता पनि छैन र देश अब बर्बाद हुँदै जाने अवस्था चाहिँ हामी देखिरहेका छौँ अहिले। अब तपाईँले अघि पनि कुरा उठाउनु भएको थियो विशेष गरेर मूल्यका कुराहरू, जस्तो गत वर्ष मोटा धान 2752 रुपियाँ थियो, अहिले त्यसलाई भनौँ अस्ति माघ 16 गतेको मन्त्री परिषदको निर्णयले त्यसलाई 2967 रुपियाँ अथवा 215 रुपियाँ बढाएको छ हैन। त्यसै गरी अर्को चाहिँ मध्यम धान भनेर चाहिँ गत वर्ष 2902 रुपियाँ थियो भने योपल्ट 3128 रुपियाँ या कि 215 रुपियाँ मूल्य वृद्धि गरेको छैन। अब यो यति मूल्य वृद्धि गरिरहँदाखेरि किसानको लागत उठ्छ कि उठ्दैन? होइन, यो विषयमा त अघि पनि मैले भने यो सजिलै यति जुन मूल्य वृद्धि भएको छ व्यवहारमा लागू नभए पनि सरकार निर्णय गर्न बाध्य भएको छ। यो हाम्रो किसान आन्दोलन, किसानको दबावको कारणले यो चाहिँ मूल्य वृद्धि गर्न बाध्य भएको छ। तर अवस्था के छ भन्दाखेरि जुन अहिले यो तोकिएको मूल्य छ यो हेर्दाखेरि के देखिन्छ भने यो वृद्धि भएको मूल्यले पनि लागत मूल्य उठ्दैन, कृषिमा लागत मूल्य। म तपाईलाई अलिकति जानकारी गराउँ कि के छ भने 1 बिघा जग्गा खेती गर्नका लागि सम्पूर्ण सबै खर्च कति लाग्छ त? मैले न्यूनतम यो खर्चको विवरण पनि यहाँलाई म अलिकति राख्न चाहन्छु। यहाँको यो सञ्चार माध्यमबाट चाहिँ यो हिमशिखर टेलिभिजन मार्फत सबै सरकारी निकायका मान्छेहरू र सरकारवाला सबैलाई जानकारी होस् भन्ने हिसाबले मैले एउटा जानकारी गराउन यहाँ खोजेको छु। यो के छ भन्दाखेरि 1 बिघा खेतीको लागि बिउ जम्मा 40 केजी जसको चाहिँ मूल्य 80 का दरले 3200 चाहिँ अर्थात् 3200 बिउको मूल्य, ब्याड बनाउनका लागि 1000 रुपियाँ, बिउ राख्नका लागि 500 रुपियाँ, त्यस्तै गरिकन बिउ उखेल्न हामी बिउ काट्न भन्छौँ त्यसका लागि 5 जना मान्छे 700 का दरले जम्मा 3500 रुपियाँ, त्यस्तै गरिकन धान रोप्न 12 जना 1 बिघालाई 700 का दरले 8400, त्यस्तै गरिकन यो झार मार्ने विषादी चाहिँ 1000 रुपियाँ, रोग विभिन्न रोग लाग्छ त्यसको लागि विषादी 2000 रुपियाँ, अनि त्यस्तै गरी सिँचाइको लागि जम्मा 3000 रुपियाँ, अनि कटाईको लागि जम्मा 1 बिघा जग्गाको धान काट्न 12 जना जस 700 का दरले 8400 धान काट्न, अनि त्यो काटेको धानलाई बिटा बाँध्नका लागि 5 जना 700 का दरले 3500 भयो, त्यस्तै गरिकन बिटा बोक्ने 6 जना 700 का दरले 4200 रुपियाँ भयो, र मलमा युरिया 1 बोरा 950, डिएपी 1.5 बोरा त्यसमा 3600 र पोटास 50 केजी 1800, ढुवानी लोड अनलोड समेत गरेर 3000, जम्मा कति हुँदो रहेछ भने 48050। यो 1 बिघा जग्गामा लागत मूल्य न्यूनतम यो पनि मैले यहाँ कसरी राखेँ भने हेर्नुहोस्, एकजना चाहिँ कृषि श्रमिकको मूल्य चाहिँ मैले चाहिँ 700 ज्याला 700 भने, तर अहिले 600 रुपियाँ दिएर 3 टाइम खाना दिनुपर्छ। गर्दा त यो त 700 होइन, यो 800 900 क्रस गर्छ। अनि यो लागत चाहिँ 1 बिघामा 48050 लागत लाग्ने। अनि धान कति फल्छ 1 बिघामा भन्दाखेरि 50 मन धान हरदर, कहिले 55 पनि फल्ला, कहिले 45-40 तिर पनि आउँछ धान फलाइ त्यस्तो हुन्छ। त्यसमा पनि कहिलेकाहीँ आधी हुरी आएर त्यो चाहिँ हुरी बतास आएर पाक्ने बेलामा सबै लडाएर एक दानो पनि धान फल्दैन। अब खर्च हुने लगभग 50,000, अनि धान फल्ने 50 मन, अनि धानको भाउ पनि त्यो जम्मा 1000 का दरले अहिले गाउँमा बिक्री भएको छ, त्यो चाहिँ 50,000 प्राप्त हुँदा के भयो त? अब हिसाब के भयो? बराबर भयो। अनि एउटा यो कृषि क्षेत्रमा काम गर्ने कुरा
अत्यन्तै कठिन, अत्यन्तै गाह्रो छ। खालि यो किसानहरूले खेत किन बाँझै राख्ने भन्ने हिसाबले मात्रै खेत गरिरहेको अवस्था छ। तपाईँलाई मैले भने कहिलेकाहीँ हुरी बतासले पनि जटिल समस्या ल्याउँछ। कहिले रोग लागेर चाहिँ मकैमा दानै नफल्ने, धानमा भुस मात्रै लाग्ने, कहिले लडेर अब समस्या हुने। यसैको लागि म भन्न चाहन्छु यो 78-79 आर्थिक वर्ष 78-79 झापामा धेरै ठाउँमा हावाहुरीबाट चाहिँ धान पुरै सखा भयो। अनि सरकारले गठबन्धन सरकार थियो, सरकारलाई चाहिँ सबैतिरको रिपोर्ट तयार गरेर पेशियो। त्यो चाहिँ क्षतिपूर्ति पाउने भनेर सरकारको तर्फबाट जानकारी पनि आयो, तर पछि 1 रुपियाँ पैसा क्षतिपूर्ति प्राप्त भएन। किसानहरू मर्माद भए कि त्यो बेलाको ऋणबाट उक्सिन सकेको अवस्था छैन। किसानहरू एकदमै अहिले डुबेको अवस्था छ। यति मात्रै होइन, ठुल्ठुला फर्म चलाउने किसानहरू जो अरूको पनि हालत यस्तै छ। यो त मैले धानको मात्रै कुरा गरेँ। यहाँ विभिन्न कृषिमा अरू समस्याहरू छन् हेर्नु, जस्तो खाद्य बाली, तरकारी, दुग्ध उत्पादन, कुखुरा पालन, चिया उत्पादन, माउरी पालन, चिया उत्पादन, अलैँची उत्पादन, अदुवा बेसार उत्पादन, माछा पालन, पशुपालन, जडीबुटी उत्पादन, फलफुल उत्पादन, फुल उत्पादन, यस्ता विभिन्न खालका चाहिँ अहिले व्यावसायिक कृषिहरू चाहिँ का कामहरू भएका छन्। ठुल्ठुला फर्म चलाउनु भएको छ कति ठाउँमा ऋण लिएर। अनि विभिन्न समस्याहरू छन् त्यहाँ। अब चियाको बेग्लै समस्या छ, अलैँचीका समस्याहरू आएका छन्, कुखुराका समस्या, अन्य विभिन्न समस्याहरू छन्। अनि बिचमा चाहिँ कहिले बजारको व्यवस्था नहुने, कहिले उचित मूल्य नपाउने, कहिले बिचमै व्यवसायमा समस्या आउने, आफूले चाहिँ लगाएको बालीमा रोग लाग्ने, किरा लाग्ने, उत्पादन नहुने। अनि यसले गर्दाखेरि कृषि पेसामा लागेका मान्छेहरूको हालत चौपट बनेको छ। र वास्तवमा तपाईँले भनिरहँदा, किनभने एउटा मान्छेले अन्य व्यवसायहरू गर्छ, त्यो व्यवसाय चाहिँ नाफामा जाने, तर त्यो कृषि पेसा अथवा पशुपालन व्यवसाय चाहिँ किन घाटामा मात्रै गइरहेको छ? यो वास्तवमा के छ भने देशमा जुन सरकार बनेको बेला सरकारले जुन मैले भने कृषि प्रधान देश बनेको छ, अनि 60-65% जनताहरू कृषिमा आधारित बनिएको छ। तर यो चाहिँ हात्तीको देखाउने दाँत भएको छ। किनभने देखाउने एउटा दाँत र चपाउने अर्को दाँत भने जस्तो देखाउनलाई यो र त्यो भनेर देखाउने, किसानहरूको कथा व्यथाको कुरा गर्ने, तर व्यवहारमा किसानहरूलाई हित हुने कार्यक्रम नल्याउने। यो कारणले अहिलेको समस्या यो छ। विगतमा नेकपा एमालेको सरकार थियो, उसले केही कार्यक्रम ल्याउने कोसिस गर्यो, तर अरू पनि थुप्रै राम्रा काम गर्ने कोसिस गर्यो, तर त्यो सरकारलाई विस्थापित गरियो। अहिले गठबन्धन सरकार बन्यो, त्यसले चाहिँ अघि मैले भने उद्योगको क्षेत्र, कृषि क्षेत्र, मजदुरहरूको क्षेत्र, सुकुम्बासीको क्षेत्र, व्यवसायका अन्य क्षेत्रहरू सम्पूर्ण चौपट हुँदै गएको छ। देश बर्बादीको बाटोतिर गइरहेको छ। यो सरकारलाई खाली चिन्ता के छ भने सरकार गठबन्धन गरेर भए पनि कसरी बनाउने र बाँडीचुँडी कसरी खाने, र नेकपा एमालेको सरकार बन्न नदिने, र चाहिँ केपी ओलीलाई प्रधानमन्त्री बन्न नदिने, जम्मा दाउची देशी विदेशी प्रतिक्रियावादीहरूको विचार चाहिँ यही एउटा छ। र यसैमा केन्द्रित भएर लागेको चाहिँ हामी किसानहरूले यो कुरा बुझिरहेका छौँ। अब तपाईँले भन्दै जाँदा कतिपय कृषक भनौँ न, कृषक व्यवसायीहरू पनि एउटा चाहिँ अनुदान लिने क्रममा पशुपालन व्यवसाय गरिदिने अथवा कुनै कृषि गरिदिने छोडिदिने यो प्रथा पनि त छ नि? यो छ। यसलाई यहाँहरूले कसरी हेर्नु? यसमा मैले के भन्छु भने यो वास्तवमा अनुदानमा पनि समस्या छ। अनुदानमा के समस्या छ भने जोसित पहुँच छ, जोसित क्षमता छ, उसले चाहिँ केन्द्रबाट पनि चाहिँ अनुदान लिने, प्रदेशबाट अनुदान लिने, स्थानीय तहबाट पनि अनुदान लिने। जोसित पहुँच छैन, सादा किसान छ, उसित क्षमता छैन, उसले चाहिँ कतैबाट पनि अनुदान प्राप्त नगर्ने। कतिपय मान्छेले त कृषि चाहिँ व्यवसाय थालेका छन्, उनीहरूले अनुदान लिनका लागि मात्रै चाहिँ यो व्यवसाय गरेका छन्। यसको छानबिन सरकारले गर्नु पर्यो, यसको अनुगमन सरकारले गर्नु पर्यो, र एउटा पोलिसी बनाउनु पर्यो। यो सङ्घीय सरकारले कृषिमा केमा चाहिँ अनुदान दिने, अनि प्रदेशले केमा दिने, स्थानीय तहले केमा दिने, कसलाई दिने, कसरी दिने, स्पष्ट नीति बनाउनु पर्यो। र मूल कुरा के गर्नु पर्यो भन्दाखेरि यो कृषिमा धेरै सानोतिनो अनुदान भन्दा पनि कृषि उत्पादनमा अनुदान दियो भने त्यो व्यावहारिक हुन्छ। जस्तो धान उत्पादन गर्यो, धानको मूल्य उचित तोक्ने र त्यो चाहिँ सरकारले लिने,
सबभन्दा उपाय, असल उपाय, सही उपाय चाहिँ त्यही हुन्छ। धान सरकारले लिने, दुग्धहरू उत्पादन हुन्छ सरकारले लिने, त्यो व्यवस्था गर्ने र रोटेसन गराउने कुरा चाहिँ सरकारले गर्ने र त्यो सकिँदैन भने कोही कम्पनी मार्फत त्यो दिलाउने र अनुदान दिँदाखेरि जस्तो एउटा किसानले चाहिँ 100 मन धान फलाउँछ भने उसलाई प्रति मनका दर 200 का दरले अनुदान, त्यही धान कति फलाउँछ धान फलेको धानको हिसाबले अनुदान दिए भो नि। अनि दुध उत्पादन गर्नेलाई 1 लिटर दुध उत्पादन गर्नेलाई र जो चाहिँ व्यावसायिक रूपमा बिक्री गर्ने किसान हुनुहुन्छ उनलाई चाहिँ नि 20 रुपियाँ चाहिँ प्रति लिटरको चाहिँ अनुदान दिए भो नि। अरू कुरा गर्नु पर्दैन। बरु कृषिमा चाहिँ विभिन्न कृषिमा चाहिँ कृषि विज्ञहरूबाट सहयोग गर्ने, कृषि प्रविधि दिने र अनुदानको कुरा रोकेर त्यो उत्पादनमा अनुदान दिएपछि चाहिँ त्यो चाहिँ वास्तवमा जसले उत्पादन गर्छ उसको हातमा चाहिँ अनुदान प्राप्त हुने थियो र यसो अनुदानका लागि आश गरेर गरेझै गर्ने मान्छेहरूको पनि काम पुग्ने थियो र यो उत्पादनमा चाहिँ अनुदान दिने कुरा सोच्ने र त्यसमा प्रविधिको कुरामा, कृषि औजारको कुरामा चाहिँ सङ्घले केमा दिने, प्रदेशले केमा दिने, स्थानीय तहले केमा दिने, यो चाहिँ एउटा नीति बनाएर चाहिँ प्रष्ट रूपमा चाहिँ अनुदान दिने हो भने यो चाहिँ त्यति दुरुपयोग हुने थिएन भन्ने चाहिँ मलाई लागेको छ। अब यहाँहरूका आगामी कार्यक्रम चाहिँ के हुन्छन् त यो धानको मूल्यका विषयमा? धानको मूल्यको विषयमा हाम्रो के छ त भन्दाखेरि अब हामीले अल्टिमेटम दिइसकेका छौँ होइन, र चाहिँ हामीले ज्ञापन पत्र बुझाइसकेका छौँ। तत्काल यो समस्या समाधानको लागि हामी पहल गर्छौँ भनेर भनिएको छ। जस्तो झापाकै हकमा पनि हिजो हामीले जिल्ला समन्वय समितिका प्रमुख र प्रमुख जिल्ला अधिकारी ज्यूहरूसँग भेटेर कुरा गरेका छौँ। उहाँहरूले तत्काल के चाहिँ एउटा चाहिँ झापा जिल्लामा रहेका ठुल्ठुला मिलवाला व्यापारीहरूलाई राखेर, किसान प्रतिनिधिहरू समेत राखेर चाहिँ र कृषिसित सम्बन्धित सरकारी निकायका चाहिँ संस्थाहरू, कृषि ज्ञान केन्द्र, कृषिका कार्यालयका प्रतिनिधि समेत राखेर यो विषयमा छलफल गराउने, किन पर्याप्त सरकारले तोकेको मूल्य किन दिइराख्नु भएको छैन भन्ने बारेमा उहाँहरूसित अन्तर्क्रिया गर्ने र उपयुक्त मूल्य दिलाउन पहल गर्ने भन्ने कुरा गर्नुभएको छ र हामी त्यो कुरा आशा गरेका छौँ। हाम्रो किसान महासङ्घले केन्द्रमा पनि सरकारलाई घचघच्याउने काम गरिरहेको छ र तत्काल चाहिँ अब यो हाम्रो सुझावलाई, हाम्रो ज्ञापन पत्रलाई वास्ता नगरे चाहिँ हामी आन्दोलनमा उत्रिने गरी किसान महासङ्घले पनि योजनाहरू बनाउने छ। हस्, यहाँको आफ्नो अत्यन्तै व्यस्त समय कार्यक्रम हिमशिखर टकसोलाई उपलब्ध गराइदिनु भयो, यसका लागि म लगायत मेरो टिमको तर्फबाट यहाँप्रति हार्दिक आभार प्रकट गर्दछु। धन्यवाद। हाम्रो खास गरिकन नेपाली जनताको एउटा चाहिँ भावनालाई प्रफुट गर्दै गरेको हिमशिखर टेलिभिजन, जसले चाहिँ मलाई यहाँ आमन्त्रण गरेर कृषि क्षेत्रका समस्याहरू, हामीले कृषि क्षेत्रमा गर्दै गरेका आन्दोलनको बारेमा आफ्ना कुराहरू राख्ने, अखिल नेपाल किसान महासङ्घका कुराहरू राख्ने अवसर दिनुभयो। यहाँहरूलाई धेरै धेरै धन्यवाद। दर्शक तथा श्रोताबिन, यिनै विषय र प्रसङ्गका साथ आजको कार्यक्रमबाट सम्पूर्ण युनिटसहित म कार्यक्रम प्रस्तुता उमानाथ भण्डारीलाई पनि बिदा दिनुहोस्। नमस्कार।